विकास संस्थाले अस्ति एकतर्फी अब एकतर्फी चाहिँ तपाईको 9 रुपैयाँ उपभोक्ता मूल्य भनेर बढाइदिँदाखेरि हामी डेयरी उद्योगीहरू एकदम मर्माहत अवस्थामा रह्यौं र हामीले के भन्यौं भने अब हामीले दुग्ध विकास संस्थान घाटा पर्दाखेरि राज्यसँग अनुदान आदि इत्यादि लिएर सर्भाइभ हुने हामीले त हाम्रो प्राइमरी पुँजी इन्भेस्ट गरेर सञ्चालन भएको इन्डस्ट्री चलाउन सकिएन भने त हामीलाई त एकदम चाहिँ तपाईको कठिन हुन्छ भन्ने हिसाबले अब दुग्ध विकास संस्थानको पछि लाग्यो भने हुँदैन हामी हाम्रो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ सामूहिक निर्णय गर्दा हामी एउटा कुन निर्णयमा पुग्यौं भने हिजो अब डीडीसीले के गरेन न आफै बसेर निर्णय गरेको 30-70 को अवधारणालाई पनि टेकेन आफैले मन्त्रालयमा चाहिँ तपाईको 10 रुपैयाँ नभइकन हाम्रो मेरो डेयरी चाहिँ डेयरी इन्डस्ट्री सर्भाइभ हुन सक्दैन भन्ने कुरालाई पनि टेक्न सकेन र आफू खुसीले 9 रुपैयाँ बढायो अब हामीले यो सबै साथीहरूको सल्लाह गरेर हामी एउटा केही कुरामा टेकेर जाने भने राष्ट्रिय दुग्ध विकास बोर्डले जे पहिला निर्णय गरेको थियो तीस यो चाहिँ तपाईको 10-7 जसरी जाने भन्ने कुरा गरेको थियो त्यो केही न केही पनि कुरा उसले नटेरिसकेपछि दुग्ध विकास संस्थाले ती कुराहरू नमानिसकेपछि हामी हाम्रो ढङ्गले जाने भन्ने निर्णयमा पुग्यौँ अन्यथा संस्थाले ती कुराहरू मानेको थियो भने हामी त्यही निर्णयमा हुन्थ्यौँ र हाम्रो निर्णय अब यतिखेर आएर हामीले के गर्यौँ भने अब यो सबैबाट डिक्लेयर भइरहेको अनि अलरेडी आज पनि हामीले दुग्ध विकास संस्थानले तोकेको रेट भन्दा किसानहरूलाई पनि बढी दिइरहेको अवस्था यसमा 10-70 भन्दा कमको चाहिँ तपाईको बढाउँदाखेरि मार्जिन रहेर भने हाम्रो इन्डस्ट्रीहरू सर्भाइभ हुन सक्दैन भन्ने कुरालाई आधार मान्दै हामीले उपभोक्ता मूल्यलाई अहिले 10 रुपैयाँ कायम गरेर जानुपर्छ 10 रुपैयाँ कायम गरेर जाउँ त्यसो गर्दाखेरि कति हुन्छ 86 रुपैयाँ उपभोक्ता मूल्य कायम गरेर जाउँ र किसानको चाहिँ अब दुग्ध विकास संस्थानले चाहिँ कि दुग्ध विकास संस्थानले 60 रुपियाँको हाराहारीमा किसानको बढाउनु भन्ने कुरा छ हामी चितौनलाई बेस मानेर यो चाहिँ ठाउँ अनुसार र त्यो ट्रान्सपोर्टेसनका हिसाबले अलि तल तलभित्र पर्छ अलि चितौनको पनि अलि धेरै पर कुनाको छ भने ट्रान्सपोर्टेसनलाई बाँकी राखेर उसले चाहिँ 60 रुपियाँ कायम गर्ने चितौनलाई भनौँ अब हामी त्यसरी होइन दुग्ध विकास संस्थानसँग हामी सँगै जान सक्दैनौँ हामी किसानलाई 62 रुपियाँ पैसा दिन्छौँ उपभोक्तामा 1 रुपियाँ पैसा बढाउँछौँ हामी किसानलाई संस्थानको भन्दा 2 रुपियाँ पैसा बढी दिन्छौँ र उपभोक्तासँग हामी 1 रुपियाँ 10 रुपियाँ गर्दाखेरि अझ कल्टो अब हामी व्यवहारमा पनि हेरौँ 42 रुपियाँ 50 पैसा छ हामी व्यवहारिकता पनि भएन 42 रुपियाँ 50 पैसा दुधको मूल्य छ तपाईँ प्याकेट किन्न जानुहुन्छ 50 पैसा तपाईँको गोजीमा हुन्छ त्यो पैसा कहाँ जान्छ किन यो अव्यवहारिक निर्णय गर्यो दुध विकास संस्थाले त्यो 50 पैसा त त्यो पैसा चाहिँ तपाईँको 9 पसलेले तपाईँलाई 50 पैसा 50 को ढ्याक डलर के भन्छ मोर पैसा चाहिँ अब अहिले चलन चल्तीमै छैन विकास संस्थानलाई चाहिँ जहिले पनि हामी एउटा अभिभावक मान्दा पनि यो पालि जुन किसिमको एउटा निर्णय दुध विकास संस्थानबाट चाहिँ हुन गयो यो मेरो विचारमा एउटा दुध क्षेत्रको लागि चाहिँ यो राम्रो होइन भन्ने एउटा अभिप्रायको साथ चाहिँ नेपाल डेरी एसोसिएसन र डेरी उद्योग सङ्घले चाहिँ यो संयुक्त पत्रकार सम्मेलन गर्न हामी बाध्य किन भयो भने आज पनि हामी यो पत्रकार सम्मेलन नगरिदिएको भए चाहिँ यो क्षेत्र अझै पनि अप्ठ्यारोमा पर्न सकिन्थ्यो कि भन्ने आशयले चाहिँ हामी यो पत्रकार सम्मेलन गर्यौँ र अघि पनि हाम्रो डेरी उद्योग सङ्घको अध्यक्षज्यूले भन्नुभयो जस्तै अब हामीले चाहिँ 42 रुपियाँ 50 पैसा व्यवहारिक पनि नभएको र अघि पनि उहाँले भन्नुभयो म आफै पनि आज बिहान बजारमा के कस्तो गतिविधि चलिरहेछ हेर्न जाँदाखेरि चाहिँ एउटा उपभोक्ताले चाहिँ त्यहाँ आएर सोद्धाखेरि दुध मूल्य कति भन्दाखेरि चाहिँ त्यो पसलेले चाहिँ 43 रुपियाँ भन्यो भन्नाले लिनुपर्ने थियो 42 रुपियाँ 50 पैसा तर यो 43 रुपियाँ आखिर त्यो पैसा चाहिँ हामीले केही हदसम्म पनि हामी किसानले दिन सक्यौँ भने यो राम्रो हुन्छ भन्ने एउटा अभिप्रायले चाहिँ हामी यो गर्न गइरहेछौँ त्यही पछि अब
पत्रकार महानुभावहरुले यो दुख क्षेत्रलाई चाहिँ सारी नजिकसँग हिँड्नु भएको माया गर्नु भएको त्यसपछि हाम्रो पीडालाई हाम्रो व्यथालाई पक्कै पनि यहाँले चाहिँ मनन गरेर चाहिँ यो बाध्यकारी अवस्थालाई चाहिँ हामी किन गर्न गइरहेछौँ भन्ने कुराको पनि यहाँले मनन गर्दिनु हुनेछ भन्ने पनि यहाँ मैले निवेदन गर्न चाहन्छु। यो दुग्ध विकास संस्थान आज दुग्ध विकास संस्थान जस्तो भएको यस्तै अवैधानिक निर्णय गर्नाले हो। यो र दुग्ध किसानहरू आज फस्टाउन नसकेका कारण यस्तै अवैधानिक निर्णय गरेको हो। अब निजी डेयरीले यसको नेतृत्व गर्छ र किसानहरूलाई हामी एउटा भनौँ न इन्टरनेसनल लेभलको किसानमा कसरी पुर्याउने भने हामी उहाँहरूलाई अब दोहोऱ्याउँछौँ। किनभने आज हेर्नुहोस् हामी आत्मनिर्भर, तपाईँले अस्ति आर्टिकल पनि हेर्नुभयो होला, हामी आत्मनिर्भर भइसकेको अलमोस्ट भइसकेको अवस्थामा थियौँ 2-3 वर्ष अगाडि। अब आएर हामी कहाँ पुग्यौँ त फेरि हामीलाई दुध अभाव हुने सृजना भयो। किन सृजना भयो भन्दाखेरि अहिले यो जुन 50 हेर्दाखेरि 50 पैसा थियो, यदि 1 रुपियाँ बढाइदिएको भयो त 70 पैसा त किसानको घरमा जान्थ्यो नि। अब कहाँ जाने भयो त्यो पैसा? त्यो पैसा कहाँ जाने भने चक्लेट क्यान्डी इन्डस्ट्रीमा दिने भयो। अब क्यान्डी एक एकवटा त्यो दुध किन्न जाँदाखेरि एक एकवटा क्यान्डी बिक्री गर्ने भयो हेर्नु नभनेको कुरो कुरो होइन। र त्यसले गर्दाखेरि हाम्रो किसानको घरमा हरेक लिटर जानेमा दिनको 7-8 लाख पिस क्यान्डी जाने। Thank you.